मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन। सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। जीवनका भावभङ्गीहरूमा कहिले सपना चकनाचुर हुन्छ काँचका महलहरू जस्तै, कहिले सपना ढकमक्क फुल्छ सप्तरङ्गी फुलहरू जस्तै। यहाँ जीवन भोगाइ र संयोगका अनुपम तिता मिठा अनुभवहरू छन् र तिनै अनुभवबाट कहिलेकाहीँ कोरिरहेको छ एउटा भविष्यको मार्ग, जहाँ अनेकौं पैतालाहरू आउँछन् जान्छन् र छोडिदिन्छन् तिनका पदचापहरू। छातीको गोरेटो भएर हिँड्छन् यहाँ असंख्य पदचापहरू र थिचिएर कुचिएर एक पाटो छाती दुखाएर अर्को पाटो मुटु दुखाएर विवश बन्छ समय। एउटा निरीह समय अलिकति दाँत देखाउँछ र अलिकति वर्षाउँछ तप्केनीहरूबाट केही थोप्पा आँसुका बुँदहरू। स्वागत अनि रात्रिकालीन साहित्यिक अभिवादन हेटौँडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा कार्यक्रम पुस्तक वाचनको साथमा सदा जस्तै आज पनि तपाईँबीच उपस्थित छु म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचन आज 14औं श्रृङ्खला हो मैदारो औपन्यासिक संग्रहबाट। स्रष्टा भूपेनको औपन्यासिक संग्रह मैदारोको कथावस्तु हामी तपाईँलाई केही श्रृङ्खला अघिदेखि धारावाहिक रूपमा सुनाउँदै आइरहेका छौँ। आज 14औं उपकथाक्रम हुनेछ मैदारो औपन्यासिक संग्रहबाट। स्रष्टा भूपेनको यो औपन्यासिक संग्रहमा हामीले अघिल्लो श्रृङ्खला कुख्यात सुसाइड पोइन्ट शीर्षक उपशीर्षक दिएको कथावस्तु यहाँलाई सुनाएका थियौँ। अखेलीको आँगनमा केही मानिसहरू जम्मा भएका थिए। त्यहाँ मानिसहरूको भिड थियो र त्यो भिड बीचबाट कसैले गाइरहेको थियो, आमैले सोध्लिन् नि खोइ छोरो भन्लिन्, यस्तै यस्तै गीत गाइरहेका थिए। सारङ्गी रेड्दै एकजना गाइने दाई त्यहाँ उनका गीतहरूमा मानिसका जीवन र भोगाइका कथाहरू समेटिएका थिए। ती कथाहरूमा दुःख र पीडाका अग्ला अग्ला सगरमाथाहरू थिए। हामीले यिनै कथा प्रसङ्गसँगै कार्यक्रम पुस्तक वाचनको अघिल्लो श्रृङ्खला बिट मारेका थियौँ। आज पनि तिनै कथा प्रसङ्गसँगै कार्यक्रम पुस्तक वाचनको श्रृङ्खला सुरु गर्छु। तपाईँ आफ्नो रेडियो सेटको आवाज अलिकति बढाउनुहोस्। म आजको श्रृङ्खला यो सुमधुर साङ्गीतिक आवाजसँगै यसरी सुरु गर्छु। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। ओहो धनै त हो भाग्यमा भए जति नै मिल्छ,
गोरख गारे शान्ति वैभव देशमै फुल्छ निदार हुन्छ चाडबाडमा टीका हुन्न थाकेसी निदाउने त्यो काखै हुन्न पन्छी फर्केर स्वदेश शान्तिको गुण सानो देशमै बना हातको मैलो सुनको थैलो के गर्नु धनले सागर सिस्नो खाएको बेस आनन्दी मनले हातको मैलो सुनको थैलो के गर्नु धनले सागर सिस्नो खाएको बेस आनन्दी मनले देख्छन् खुसी तस्बिरमा मनमा हुन्न एकान्तमा नरोएको दिनै हुन्न फर्केर आऊ पन्छी फर्केर आऊ शान्तिको गुण सानो देशमै बनाऊ पन्छी फर्केर स्वदेश आऊ शान्तिको गुण सानो देशमै बनाऊ पन्छी फर्केर स्वदेश आऊ शान्तिको गुण। गीत भन्थ्यो वैँसमै लोग्नेको मृत्यु भएपछि दुःखले हुर्काएर सहरमा पढाएको एउटै छोरोले बुढेसकालमा घर निकाला गरिदिएपछि ती वृद्धा मानसिक रूपमा असन्तुलित बनिन्। छोराले बुहारीको कुरा सुनेर आमालाई गलत देख्न थाल्यो, बोक्सी समेत भन्यो। उनको असन्तुलनताको स्तर झन बढ्यो। सानो बच्चालाई बोक्सी लाएर दुःख दिएको न्युमा एक दिन उनलाई घर निकाला गरिदिए छोरा बुहारीले। उनका दुःखहरू झन थपिए। उनी कटेरोमा बस्न बाध्य भइन्। एक दिन त्यो कटेरोमा आगलागी भयो। छोरा बुहारीले आमालाई सुर छाडा भने, बौलाई भने। उनलाई गाली मात्रै गरेनन्, छोरा बुहारीले दुवै मिलेर कुटपिट समेत गरे। वृद्धाको मन छोरा बुहारीको वचनको आरीले चिरियो, रन्धाले ताछियो। त्यही दिन बत्तिँदै गएर उनी पाटे भिरबाट उडिन्। दिनभरि विष्ट काकाको खेतको छेउकुना खन्दै गर्दा पनि लालबहादुर गायकको सवाई गीतले मेरो मानसिकता नराम्रोसँग खलबलाइरहन्थ्यो। सानैदेखि देखिरहेको चिरपरिचित पाटे भिर मलाई अक्षरहरू लेख्ने पाटे जस्तै लाग्न थाल्यो, जसमा दुखी गाउँलेहरूका रगतले कोरिएका आत्महत्याका यथार्थ कथाहरू लेखिएका छन्। मलाई आत्महत्याका अन्य कथाहरू याद आउन थाले। लोग्नेले सौता ल्याएपछि आफ्ना बच्चासहित छुट्टै बसेकी यशोदा बोहर्नीको कथा मैले आमाको मुखबाट सुनेको थिएँ। बोहरा सरसँग 10 वर्षको सानो उमेरमै विवाह भएको रे उनको। 4 बच्चाका माउ बनिसकेका बोहरा सरको सहरको स्कुलमा पढाउँदा आफ्नै विद्यार्थीसँग माया प्रेम बसेछ। केटीका आफन्तले थाहा पाएपछि उनको राम धुलाई भएछ। त्यसपछि बोहरा सर भागेर गाउँ आए नयाँ पत्नी सहित। जसोदा गम्भीर रूपमा घायल भइन् र बोहरा सरसँग छुट्टिएर बस्न थालिन्। गाउँ फर्किएपछि गाउँकै स्कुलमा बोहरा सरले फेरि मास्टरी जीवन सुरु गरे। तर जसोदा बोहर्नी पुरानै जीवनमा अल्झिरहिन्। उनीसँग फेरि सुरु गर्नका लागि बचेको केही थिएन। एक रात
बच्चाहरूलाई सुताएर उनी सरासर पाटे भिरमा गइन्। गहना र साडी फुकालेर डिलमा राखिन् अनि अग्लो भिरबाट हाम फालिन्। भक्कल गायकले शान्ति नारायण ढकालको घरमा 30 वर्ष हलिया गरी। भक्कल गायककी छोरी कान्छी र हरिनारायण बीच प्रेम भयो। उनीहरू भागे। शान्ति नारायणले उनीहरूलाई भारत पस्दै गर्दा सुनौलीमा फेला पारेर बिहे गरिदिन्छु भनेर फकाई फुलाई गाउँ फर्काए। उनले साँच्चै नै हरिनारायण र कान्छीको बिहे गरिदिए एकै दिन। तर हरिको बिहे कान्छीसँग भएन, कान्छीको बिहे हरिसँग पनि भएन। उनीहरूको छुट्टा छुट्टै पात्रहरूसँग बिहे भयो। बिहे गरेको 1 हप्तापछि हरिनारायण र कान्छीले ढाडमा रस्सी बाँधेर सँगै हाम फाले पाटे भिरबाट। यस्ता अरू पनि आत्महत्याका कथाहरू थिए। यी कथाहरू सुनेपछि मलाई लाग्न थाल्यो यो भिर कुख्यात आत्महत्या स्थल हो, सुसाइड पोइन्ट। मलाई यो भिर त्यस्तो चुम्बक जस्तो लाग्न थाल्यो जसले मानिसलाई मृत्युका लागि तानिरहन्छ, बर्मुडा ट्राङ्गलले जहाज ताने जस्तो। एक दिन मलाई पनि तान्यो यो भिरले, चुम्बकले फलामका टुक्राहरू ताने झैँ। र अहिले म यहीँ अड्किरहेछु। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एक महासो, अर्को मारुआछ। हे हे ला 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 ला। यही नै संसारको रीत हो साथी। हरेक पलमा दुखै दुख छन्, सुख त बहाना नै हो। रात्रिको अन्धेरी बिहानीको सुनौलो, यही नै संसारको रीत हो साथी। हरेक पलमा दुखै दुख छन्, सुख त बहाना नै हो। आउने साथ आफ्नो नै निम्ति, जाने साथ अर्कैको निम्ति, अर्कैको निम्ति। जिन्दगीको के छरासा, मृत्युको बादलले घेरेकै छ। दुई आँखामा एक महासो, अर्को मारुआछ। हे हे ला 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 ला। हे हे ला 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 ला।
सम्झौताका बिनै छ। जुन हेरे जुनै राम्रो, घाम हेरे पनि त्यस्तै। जुन हेरे जुनै राम्रो, घाम हेरे पनि त्यस्तै। मृत्यु पछि अम्मै किन सबै रित्तै, किन सबै रित्तै रित्तै। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एक हाँसो, अर्कोमा रुवाइ छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एक हाँसो, अर्कोमा रुवाइ छ। हे हे ला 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 ला। हे हे ला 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 ला। हे हे ला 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 ला। मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको भनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन। सुनौला कृतिहरू नजिकबाट निहाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। यो छोटो साङ्गीतिक विश्राम अनि व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्दछौँ हेटौँडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साप्ताहिक साहित्यिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको यो श्रृङ्खलामा। यति बेला कार्यक्रमको साथमा तपाईँसँग छु म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचनमा अझै कथा प्रसङ्ग यसरी अगाडि बढ्छ। बिस्तारै बिस्तारै भिरको छायाले कुस्माको डिलतिर चढाइ गर्न थाल्यो। त्यसपछि भैरवस्थानको अग्लो डाँडाको छाया ग्यादी ठुलो पोखरी हुँदै पञ्चासेको डाँडा उक्लिन थाल्यो। त्यसको केही समयपछि घामले आकाशतिर टर्च लाइट बाल्न थाल्यो। बुरबुर बुरबुर झर्दै भिरमा आइपुग्यो अँध्यारो। भिरको बानी नपरेको मलाई हताशा र अत्याशाले चिल्न थाल्यो। मेरो पुरै अस्तित्व अँध्यारोको गहिरो न गहिरो खाडलमा फसे जस्तै लाग्न थाल्यो। धेरै दिनपछि मलाई क्वाँ क्वाँ रुन मन लाग्यो। श्रापमा विश्वास लागेन कहिल्यै, तर मलाई यसरी बाँच्न बाध्य पार्ने प्रत्येक संयोग र समघटनाहरूलाई सराप्न मन लाग्यो। चाहेको त मैले केवल मृत्यु थियो, तर मृत्युले मलाई किन पत्याइदिएन? यो प्रश्नले मलाई बारम्बार घोचिरहन थाल्यो। मृत्युको चरम इच्छाले जीवनको नितान्त अनपेक्षित र क्रूर भू खण्डमा ल्याएर फ्याँकिदिएको थियो मलाई। म फेरि यहाँबाट तल हाम फाल्नेछु। मलाई मर्नबाट कसैले रोक्न सक्दैन। मैले फेरि प्रतिज्ञा दोहोर्याएँ। उत्तानो पल्टिरहेको थिएँ र भिरमा गाडिएका थिए आँखाहरू एकहोरो। कल्पनाभन्दा धेरै विशाल लागिरहेको थियो भिर। कल्पनाभन्दा धेरै अग्लो र भयावह पनि लागिरहेको थियो भिर। हल्का सुनौलो रङको भिरमा अनेक थरी काला धर्साहरू माथिदेखि तलसम्म फैलिएका देखिन्थे। क्वार्ती ती धर्साहरू हेरिबस्दा विभिन्न आकृतिहरू बन्न थाले।
घोडा जस्ता, बाख्रा जस्ता, पहाड जस्ता र अमूर्त चित्र जस्ता ती मानिसका आकृति जस्ता पनि देखिन थाले। मैले झ्वाट्ट बाआमा र अमृतलाई सम्झेँ। छोरीको पोक्चे अनुहार आँखामा नाच्न थाल्यो। उसको शरीरको दुधे गन्ध उड्दै आएर नाकको सुरुङभित्र टम्म भरियो। मलाई असीम आनन्दको अनुभूति भयो। छोरीको शरीरको जस्तो प्रिय गन्ध मैले कुनै फुल वा कुनै पर्फ्युममा भेटिन। मैले छोरीलाई गहिरोसँग मिस गरेँ। छोरीका यादहरूसँगै सम्झनाका वर्तुल इलाकामा कलाका छाया छविहरू घुसपैठ गर्न थाले। म आत्तिएँ। नाइ, म कसैलाई सम्झिन चाहन्न। मैले टाउको बेसरी झड्कारेँ। म आफ्नो एक मात्रै बाँकी सपना सफल बनाउन चाहन्थेँ। मेरो वर्तमानको एक मात्रै सपना थियो, मृत्यु। कुनै थप सपना देख्न चाहँदैनथेँ म। गर्मीको महिना भए पनि मलाई चिसो महसुस हुन थाल्यो। हिमालको शिरमा चिप्लिएर काली गण्डकीको प्रवाहसँगै भिरसम्म आइपुगेको चिसो बतास शिरशिर चलिरहेको थियो। दिनको घामले तातेको पहरा सेलाउँदै गइरहेको थियो। हिजोसम्मको रात मूर्छित अवस्थामा काटेकोले जाडोको अनुभूति हुने कुरै भएन। आज त सामान्य अवस्थामा फर्किएको थिएँ म र केही खाना समेत खाएको थिएँ। मुन्नु नै ठिक थियो। सोचे मानिसको समस्या के भने चाहँदैमा ऊ मूर्छित बन्न सक्दैन, अचेत बन्न पनि सक्दैन। चिसो रात कसरी काट्ने भन्ने चिन्ताले सताउन थाल्यो मलाई। चिन्ता तब लाग्छ जब मानिस सचेत र जीवित रहन्छ। लासलाई के को चिन्ता, ढुङ्गा मुढालाई के को चिन्ता। मलाई चिन्ताले फेरि सताउन थालेकोमा चिन्ता लाग्न थाल्यो। मेरो आत्महत्या प्रयास सम्पूर्ण चिन्ताबाट मुक्तिको खोज थियो। तर त्यही प्रयासले झन बढी चिन्ता थप्नेछ भन्ने मैले कहिल्यै आकलन गर्न सकिन। पारीपट्टि कुस्मा बजारका आधुनिक घरहरू बत्तीको उज्यालोमा चम्किन थाले। स्ट्रिट ल्याम्पहरू बल्न थाले। कार्कीनेटा, शङ्कर पोखरी र ठुली पोखरीका बस्तीहरूमा पनि बिजुलीको चमक थपिँदै जान थाल्यो। त्यहाँका घरहरू पनि क्रमशः उज्यालिन थाले। छमर्केको डाँडा नजिकै हेडलाइटको चर्को उज्यालो छर्दै घस्रिरहेथ्यो एउटा जीप। त्यसले सालको जङ्गलको अँध्यारोलाई खलबलाइरहेथ्यो। घरमा आमाले पनि ध्वासे बत्ती बालिनु होला। चिसो सोचका साथ भावात्मक लय फेरि चालु हुन थाल्यो। तिमीहरू नभए त बिजुली बत्ती बाले पनि घर त अँध्यारै। बिजुली बत्ती जडान गरेपछि अमृत र मलाई हेर्दै आमाले एक दिन भनेकी थिइन्, आज मेरो अनुपस्थितिमा बत्ती जलाएर पनि जताततै अँध्यारै देखिन् होला आमाले। यस्तो सोच्दै मेरा आँखामा आँसुका ढिक्काहरू गुड्न थालिहाले। आँसुका मनताता ढिक्काहरूमा मैले आफ्नो बाको निन्याउरो अनुहार पनि देख्न थालेँ। अमृतको अनुहार आएर मिसियो त्यसमा। फेरि कलाको अनुहार, फेरि छोरीको अनुहार लग्दै थियो। आँसुका ढिक्काहरूमा माया गर्नेहरूका अनुहार बन्दैछन् र चिउँडोको भिरबाट खस्दैछन् जसरी म खसेको थिएँ भिरबाट। उनीहरू आँसुका ढिक्काहरू झैँ खसेको कल्पनाले मेरो आङ जिरिङ्ग फुलेर आयो। म आत्तिएँ। सोचको लय परिवर्तन गर्न खोजेँ। स्मृतिहरू त धारिला हतियार रहेछन्। यिनीहरूसँग कुशलतापूर्वक खेल्न जानियो भने घाउहरू निको हुन्छन्।
जानिएन भने अझ बढी घायल भइरहन्छन्। जति दमन गर्न खोज्यो मनको स्प्रिङमा उति नै जोडले उछलकुद गर्दा रहेछन् स्मृतिहरू। आफूलाई स्प्रिङमा उफ्रिरहेको कुनै जिम्नास्टर जस्तो सोचिरहे धेरै बेर, जो हावामा सन्तुलन मिलाउन नजानेर भुइँमा पछारिन्छ र जीवनभर घाइते भइरहन्छ। मलाई यिनै स्मृतिका ताजा यादहरू आएर घोचिरहन्छन्। म यति बेला ती यादहरूलाई एकैसाथ ओहिरिएर आओ भनिरहेको छु। हो आओ यादहरू, हो आओ। मनिदाएको छैन कोर्टे फिर्दैछु। आओ यादहरू आओ, मनिदाएको छैन कोर्टे फिर्दैछु। सुकेको दिलमा आगो लाएर सुकेको दिलमा आगो लाएर जाओ। आओ यादहरू सुस्केर हाल्छु। निराश छु म सुस्केर हाल्छु। दुःख जीवन दुःखैमा गाल्छु। आओ आँसुहरू आओ आओ चिम्लेको छैन जुन हेर्दैछु। प्यासी आँखामा बादल छाएर जाओ। आओ यादहरू आओ। कार्यक्रमका प्रिय श्रोता, पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज सँगसँगै कार्यक्रम पुस्तक वाचनको आजको श्रृङ्खला यति नै। कार्यक्रम पुस्तक वाचनको यो श्रृङ्खला बिसाइएका कथा प्रसङ्गहरू लिएर आउँदो श्रृङ्खला पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सुनेर बस्नु नै तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो सुमधुर साङ्गीतिक आवाज तपाईँमा छाड्दै यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय। आधा कविता अधुरो छु म। आधा कविता आफैमा हेर्छु आफ्नै रमिता। आओ पीरहरू आओ सकेको छैन बाटो हेर्दैछु। बाँकी छन् आशा सबै लिएर जाओ। आओ यादहरू आओ। मनिदाएको छैन कोर्टे फिर्दैछु। सुकेको दिलमा आगो लाएर जाओ। आओ यादहरू आओ। मनिदाएको छैन
मभन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।